नमस्कार, टीएससी प्रिपेरेशन टिप्स च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। जनगणना 2078 को प्रारम्भिक नतिजा प्रकाशित भएको छ। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा सार्वजनिक गरेसँगै यो हामी सबैको चासोको विषय र निकट भविष्यमा लोकसेवा र शिक्षक सेवाबाट हुने परीक्षाहरूमा यो सोधिने सम्भावना अधिक रहेकाले म यसलाई प्रस्तुत गर्दैछु। आउनुहोस् शुरू गरौँ। जनगणना 2078 प्रारम्भिक नतिजा र यो प्रकाशित भएको छ 2078 माघ 12 गते बुधबारका दिनमा। नेपालमा जनगणनाको सुरुवात तपाईँहरूलाई थाहै छ विक्रम सत् 1968 भएको र 2078 यो जनगणना 12 जनगणना हो र यस जनगणनाको नारा मेरो गणना मेरो सहभागिता रहेको थियो। यस जनगणनाको सञ्चालन दुई चरणमा गरिएको थियो। पहिलो चरण भाद्र 30 देखि असोज 18 र दोस्रो चरण कार्तिक 25 देखि मङ्सिर 9 सञ्चालन भएको थियो। राष्ट्रिय जनगणना कार्यको प्रदेश र जिल्ला स्तरमा व्यवस्थापकीय कार्य गर्न 1871 कर्मचारी, 8500 सुपरिवेक्षकहरू र 39,000 गणकहरू खटिएका थिए। जनगणना 2078 प्रारम्भिक नतिजा अनुसार नेपालको कुल जनसङ्ख्या 2,91,92,480 रहेको देखिन्छ। जसमध्ये पुरुष 1,42,91,311 जो 48.96% हुन आउँछ। महिला जनसङ्ख्या 1,49,01,169 र यो 51.04% हुन आउँदछ। र नेपालको जनसङ्ख्या वृद्धि दर 80 वर्षपछिकै सबैभन्दा कम देखिन आएको छ र जनसङ्ख्या वृद्धि दर 0.93% देखिएको छ। पछिल्लो जनगणनामा अर्थात् 2068 जनगणनामा यो वृद्धि दर 1.35 रहेको थियो र यो 80 वर्ष यताकै सबैभन्दा कम रहेको छ। नेपालको कुल परिवार सङ्ख्या 67,61,059 रहेको छ। 2068 जनगणनाभन्दा 13,33,757 परिवार सङ्ख्या थप भएको देखिएको छ। नेपालको कुल घरको सङ्ख्या 56,43,945 रहेको देखिएको छ। यसरी औसतमा 10 घरमा 12 परिवार बस्ने देखिएको छ। नेपालको औसत परिवार सदस्य सङ्ख्या 4.32 सदस्य प्रति परिवार रहेको छ र यो जनगणना 2068 4.88 रहेको थियो। यसै गरी सहरी क्षेत्रमा औसत परिवार सदस्य सङ्ख्या 4.32 रहेको छ भने ग्रामीण क्षेत्रमा 4.55 रहेको देखिन्छ। सहरी र ग्रामीण क्षेत्रमा बस्ने जनसङ्ख्या उल्लेख्य रूपमा परिवर्तन भएको देखिन्छ। नयाँ संरचनाका कारण सहरी जनसङ्ख्या अत्याधिक बढेको देखिएको छ। 2068 सालमा सहरी जनसङ्ख्या जम्मा 17.07% थियो भने अहिले त्यो सङ्ख्या बढेर 66.08% पुगेको छ भने ग्रामीण क्षेत्रमा बस्ने जनसङ्ख्या 33.92% रहेको छ। प्रदेशगत रूपमा जनसङ्ख्या बनावट पनि यसपटक फरक देखिएको छ। 2078 सालको प्रारम्भिक नतिजामा मधेस प्रदेशमा सबैभन्दा बढी जनसङ्ख्या देखिएको छ। मधेस प्रदेश पछि क्रमशः बागमती, लुम्बिनी प्रदेश नम्बर 1, सुदूरपश्चिम र गण्डकी प्रदेश रहेका छन् र सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेशमा कर्णाली प्रदेश पुनः देखिएको छ। सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर लुम्बिनी प्रदेशमा देखिएको छ भने सबैभन्दा कम वृद्धि दर गण्डकी प्रदेशमा देखिएको छ। यसै गरी दोस्रो बढी जनसङ्ख्या वृद्धि दर मधेस प्रदेशमा देखिएको छ। सबैभन्दा धेरै जनसङ्ख्या भएका जिल्लाहरू पनि थोरै परिवर्तन भएको छ। सबैभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला काठमाडौँ, त्यसपछि मोरङ अनि रूपन्देही, झापा र सुनसरी
यस पटक पाँचौँ स्थानमा कैलालीको सट्टा सुनसरी आएको छ। यसैले सबैभन्दा कम जनसङ्ख्या भएका जिल्लाहरू भने परिवर्तन भएको देखिँदैन। सबैभन्दा कम जनसङ्ख्या भएको मनाङ, त्यसपछि मुस्ताङ, त्यसपछि डोल्पा अनि रसुवा र हुम्ला। वार्षिक जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएका जिल्लाहरू 32 जिल्लामा वार्षिक जनसङ्ख्या वृद्धि दर ऋणात्मक देखिएको छ। 2068 जनगणनामा यो सङ्ख्या 27 जिल्लामा मात्रै ऋणात्मक वृद्धि देखिएको थियो। सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला भक्तपुर रहेको छ, जसमा 3.32% जनसङ्ख्या वृद्धि दर देखिएको छ। यसै गरी सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको जिल्ला रामेछाप, जसमा -1.65% जनसङ्ख्या वृद्धि दर देखिएको छ, भने चाहिँ यो नकारात्मकमा छ। सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको हिमालय जिल्ला चाहिँ मुगु हो, जसमा 1.8% जनसङ्ख्या वृद्धि दर देखिएको छ। भौगोलिक क्षेत्र अनुसार जनसङ्ख्याको वितरण हेर्दा हिमाली प्रदेशमा 17,78,104 जना बसोबास गरेको देखिन्छ, जुन 6.09% हुन आउँछ। यसै गरी पहाडी प्रदेशमा 1,17,48,548 जुन 40.25% हुन आउँछ। यसै गरी तराई प्रदेशमा सबैभन्दा धेरै 1,56,65,828 जुन 53.66% हुन्छ, र यो पहिलाको करिब 50% भन्दा यो धेरै नै बढेको देखिन्छ तराई क्षेत्रको जनसङ्ख्या। सबैभन्दा बढी जनसङ्ख्या भएका नगरपालिकामा काठमाडौँ महानगरपालिका, जसमा 865,906 बसोबास गरेको देखिन्छ। त्यसपछि पोखरा महानगरपालिका, भरतपुर महानगरपालिका, ललितपुर महानगरपालिका र वीरगन्ज महानगरपालिका रहेका छन्। सबैभन्दा कम जनसङ्ख्या भएका नगरपालिकाहरूमा ठुलीभेरी नगरपालिकामा 10,187 बसोबास गर्ने देखिन्छ। त्यसपछि त्रिपुरा सुन्दर नगरपालिका, मादी नगरपालिका, लालीगुराँस नगरपालिका र जिरी नगरपालिका रहेका छन्। सबैभन्दा बढी जनसङ्ख्या भएको गाउँपालिका बैजनाथपुर बाँके रहेको छ, जसमा 70,315 बसोबास गरेको देखिन्छ। यसै गरी सबैभन्दा कम जनसङ्ख्या भएको गाउँपालिका नार्फा भूमि मनाङमा रहेको छ, जहाँ 442 बसोबास गर्दछन्। जनघनत्वको कुरा गर्दा 2068 जनगणनामा नेपालको औसत जनघनत्व 180 प्रति वर्ग किलोमिटर थियो भने 2078 जनगणनामा नेपालको औसत जनघनत्व 198 देखिन्छ। र सबैभन्दा धेरै जनघनत्व भएको जिल्ला काठमाडौँ, जहाँ प्रति वर्ग किलोमिटर 5,108 बस्दछन् भने सबैभन्दा कम जनघनत्व भएको जिल्ला मनाङ, जहाँ 3 प्रति वर्ग किलोमिटर बसोबास गर्दछन्। सबैभन्दा बढी जनघनत्व भएका जिल्लाहरू काठमाडौँ, भक्तपुर, ललितपुर, धनुषा र महोत्तरी रहेका छन्। सबैभन्दा कम जनघनत्व भएका जिल्लाहरू मनाङ, मुस्ताङ, डोल्पा र हुम्ला रहेका छन्। तराईमा सबैभन्दा कम जनघनत्व भएको जिल्ला उदयपुर, जसमा 166 मात्रै बसोबास गर्दछन् प्रति वर्ग किलोमिटर। पहाडमा सबैभन्दा कम जनघनत्व भएको जिल्ला चाहिँ रुकुम पूर्व रहेको छ, जसमा प्रति वर्ग किलोमिटर जम्मा 35 बसोबास गर्दछन्। हस् त, धन्यवाद। आशा छ भिडियो उपयोगी भयो होला, र यस्तै भिडियो पाउनको लागि सब्सक्राइब बटन थिची नोटिफिकेसन अन गर्नुहोला। हस् त, अर्को भिडियोमा फेरि भेटौँला। भिडियो हेर्नुभएकोमा धन्यवाद।